住在杨昌州州都土界华堂街的三八的区，接下来你经营的这个顺平门堂、平门马营堂、开发经营的杨国路确实规划了，但是人家三八年，他的房租还对南根州了，土木经营根州当居民南根根州是利用的，这南呢？当初天蒙七英文都是个天蒙七英文都对的呢啊天蒙七英文都拉三罗当呢啊你先苦瓦的恰巴先把帮呢先缺了都主要的天蒙七英文都罗多南巴西是个的公共的是罗多南巴西是个的名了缺了罗多南巴西罗多南巴西是呢남준마람족의샘디아니코르웨기추톱담고사첸담니엔다규노롱저가샘망구차네아니샘디추라도기와마라와오다디엔디기코르와라샘차겐디네코르와라닝부여와마리세다추주고리추마주나아니제마강을용기리세네디샘디추라도주야기체도레디他的啦，罗东南北西西的，确主跟你打住的米路人不就特别卡里卡布嘞，是跟你几个？等你你把的，等这个米路人不切的，忙不得个嘛的打，有不西个的打是切米打过来，是跟那意思？啊，你切米打过来呢，西个的话西差的结束。메시와당추감반당신매월조금말에양귤코로와라깨와랭게했어요코로와라깨와랭게코로와라둥아리와리지금도훔쳐코르비예믹스그아니시와디코로와라미카시깔리매워지니기부두미카시가족깔리깨나두분용도도가르레시디디레이기제부레레이기온제치고레지금다대시후들라로동남시시기였다로동남시로동시나샘디코로와라차가되겠니샘코로와라차가맞추어지니샘최로땅고래세계다니곰고래아니네마카시카시곰네모마면주땅이없어다발전이에가와네마카시곰샘이다보네마카시곰아니코르빈예민네마카시곰레이균이네마카시곰대니신이겸도를입기랬다오나망나망알아서다然后说，你把我杀掉开始了啦。劳动人士国民民族下降，南山江州了长风当地是几多？俺们就战马长风，俺就是当过的，俺们就马长风是当过的，俺们就杨大伯是当过马的，俺们就杨大伯当了当过劳动人士国民国的第一级，第二级呢？江州了学会的，哦呀，他当当啊，你爹妈住家东过去过去多。오대라이대마안강구두개는구주고지아봐요불과아베스만처음에아니불과아베스만두이바건사사다란불과아베스라아사다란불과아베스바니바이리사다란불과아베스바니첸암로만다라마카시라테나산사릭모아반성에남단이스타미터파리와가자가아마암로만신자이리우니테스마루마레곤사암로만테스바타묵두바야사치코이다람마하세티티락데나아테스코님티산사릭숙둘산사릭모아사테하세아슬수가왜나롱라스팅번성이라무사마이사마감람이치소이나테스카란레아니다람거르퍼차원엘진이요준자고로비사이차자짓던일부르디키오번들스네팔이모테스토로독번성이만아로독남시가소이번성네팔이모코스네팔이라무자리아네르비예스코아타키부차말말네발이로네발에이스코아타진게
जस्तो कि अब म पैसै कमाउनु पर्यो, म मिठै खानु पर्यो, म राम्रै लाउनु पर्यो भनेर त्यसमा हामी सधैँ फसेको हुन्छौँ नि। त्यस्तो भएको मन फर्काएर मन धर्मप्रति लगाउनु पर्ने भन्ने कुरो हो। लो दोक भन्छौँ टिबेटियन भाषा, दोक उता सिधै हिँड्दाखेरि दोक पनि यता फर्काउने हो कि। संसारको खुसी भएको मन त्यसमा अल्झेर नबसिकन धर्मप्रति लाग्नुपर्छ भन्ने हो। यसमा चार विषय हो, ताम्बु तालजोङ्गेका हो भन्छ नि। धारण गर्नु पाउने जुन मनुष्यको जुनी छ नि, यो पाउनु अति गाह्रो हो भन्ने हो। यो बुझ्नुपर्छ, यो बुझेन भने के हुन्छ, कोही क्लास फेल भयो भनेर खोलातिर भिरतिर कुदेर मर्छौँ। उसलाई यो मनुष्यको जुनी भने कति महँगो हो, कसले पाउँछ भने थाहै पाएन कि। जस्तो भर्खामा यो जङ्गलमा घाँस उम्रेर आउँछ नि, त्यतिकै सजिलो सम्झिने हो कि। कोही फेरि यसो साथी हो, साथी माथिन भनेर पनि मर्छ नि कोही त। एउटा नभने अर्को आइहाल्छ नि, भन्दा मर्नै नपर्ने नि। यो मनुष्यको झुली कति भन्यो त्यसको बाउ नबुझेर हो नि। दुःख बिस खाएर मर्छ नि कोही, हो सुसाइड, आत्महत्या गर्ने। यो सबै यो मनुष्यको झुली भने कति घरसँग पाउने भन्ने कुरा नबुझेर हो कि। कालचोडी यहाँ कहाँ हो फेरि यो सबै मनुष्यको झुलीले भन्दैन, जुन धर्म गर्नु सक्ने मनुष्यको जुन जुनी छ नि त्यो हो महँगो भने चाहिँ एकदम असल उत्तम भने चाहिँ एउटा त्यो। दोस्रो छे निताको भने यसरी पूर्वजन्ममा पुण्य कमाएर राम्रो कर्म गरेर मनुष्य जुनी पाएन भने हजारौँ वर्षसम्म बस्नु पाइँदैन, छिटै हामी मर्छ है भन्ने दोस्रो हो। जन्मेपछि मर्छ भने त हामीले सबै थाहा छ, कहाँ मर्छ, कसरी मर्छ, कहिले मर्छ भन्ने थाहा छैन नि। अनि त्यहाँदेखि अझै छ दस बाह्र वर्ष, अझै बिस तिस वर्ष छ, त्यति बेला खानु पर्यो, रहनु पर्यो, बस्नु पर्यो भने हामी फेरि धर्म लाग्दैनौँ नि। अर्को अब घर बनाउने, जग्गा किन्ने, गाडी किन्ने, त्यति लाग्छौँ नि। त्यो के अनित्य जीवन भन्ने अनित्य हो भन्ने कुरा नबुझेको नि, छेमी तपा नबुझेको दोस्रो। अनि तिसरा चाहिँ खोर्बे नियमित, खोर्बे नियमित भने संसारिक दोष, यो छ लोक भन्छौँ नि हामी। पाप गऱ्यो भने नरकमा जन्मिन्छ, प्रेतमा जन्मिन्छ, पशुमा जन्मिन्छ, त्यहाँ त दुःख छ भने हामी अलिकति सोच्छौँ। तर फेरि पनि राजाको छोरा भएर जन्मोस्, राजाको छोरी भएर जन्मियोस्, जान्ने मान्छे भएर जन्मियोस्, फेरि पनि यो संसारमै हामी लोभेको हुन्छ कि। अनि देवलोकमा जन्मियोस् अथवा नरकमा जन्मियोस्, संसार दुःख हो, दुःखको सागर हो। खोर्बे तुमाले यम्छु भन्छौ नि, दुःखको सागर हो यो, हो त्यो किसा संसारिक दोष भने। अनि चौथे चाहिँ त्यो दुःख पनि के नपाएको हो भन्दाखेरि, बुद्ध धर्मको अनुसार कसैले हामीलाई दुःख दिएको होइन, आफ्नो पूर्व जन्ममा पाप गरेको पापको फल हो। हाम्रो बुद्ध धर्मको अनुसार दुःख र सुख दुइटै त्यस्तो आउँदै आउँदैन। सुख पाएको छ भनेदेखि पुण्य गरेको फल हो, दुःख पाएको छ भने पाप गरेको त्यो पापको फल हो कि। त्यो पाए अब फलानाले त्यसो गरेर म बिग्रियो, फलानाले यसरी गरेर मलाई त्यो भयो भने चाहिँ एउटा न्यु मात्रै हो, मूल बिउ त आफ्नो कर्म हो। हो यो जुन चार विषय छ, धर्म गर्नु पाउने मनुष्यको जुनी पाउनु गाह्रो छ भने एउटा, पाए त भने त्यो हजारौँ वर्ष बस्दैन है, छिटै मर्छ है भने दोस्रो जीवन अनित्य। अनि तिसार अनित्य हो के त, त्यत्रो मान्छे मर्यो, सबै कोही फर्केर आएन, म पनि जान्छु नि कहीँ एक एक ठाउँ त म पनि पुग्छु भन्छौँ नि। अब पुग्ने यही छलोकमा हो, अरू होइन। अनि छलोकमा त दुःख छ नि, त्यो सांसारिक दोष भन्छौँ। अनि त्यो दुःख किन पाएको, पाद्यो घर त भनियो। यो चार विषयलाई पहिले सुन्नु पर्यो, सुनेर यो अर्थ बुझ्नु पर्यो, बुझेर फेरि मनमा फेरि फेरि चिन्तन मनन भावना गर्नु पर्यो। नत्र फेरि सुनेर मात्रै यो घिन्दी घिन्नु जानु मात्रैले मनलाई फरक पर्दैन, मन परिवर्तन हुँदैन, सोचमा परिवर्तन हुँदैन। तादि सिक नाने ताङ्गु तालचोड नि एका सिङ्गेर त तालचोड दिने सिन्धु ने प्रका के भुप्रुपाल कालदे देला फेम्बा मान्जुङ न सिधी याङ्गा जोर्पा काला जु तादि दुई बजी जा सा दो जो दुई दुई घिते कालो हुन्छ अरे त्यही मेहनत
네. 나 타파랑 자순 기계중 나라디 로동남 시기골 계중 개버지요래. 네. 다디칙 도와 발조되니 신도디 야세심부 시월하기 준중나는 송샤비기 칙레 니디테네 점공으로는 것이기다 대라 쑥샤로와 칙지메나 된삼로당 두기민도와 아니 칙디 된젠 디 된삼로당의 곰 세시도리 달조시디 달와 콤바 최주비하고 콤바가 달시기래 조로와시디 최주비하기 루이덴기 된창바디가 조로시기래 다디레 냐로와 이다 둔주당 라로 세린 파당니 아 로타 상기 기동과 국바데다 미콤기 미콤이네 제라 게나 최주 투교와 말다 어딘데 미콤이네 제라 마지치니 최주 이야기 달와 콤부 유수긴 기교들은 달시라 달와 제시라 게 아 다 냐로라 게나 냐로 차장기 동학이 최제와 말다 최제 두교 말다 최자니 두기 말해. 이달의 경우 제바던 꼼배기 동안 뒤당 남바균도 칼라지 가네라요, 통이하지 가네라요. 삼천에 들어대니, 그 최제 공주와 말해. 뒤줄라 경우, 아 거기 때네 만지식식 명식이 말해와, 착식 사식이 말해와, 꼬라식 잡식이 말해와, 최간에 두 두기 말해와, 이미 야로라 마제베 콤바. 이달라 마제베 콤바 뒤줄라 마제베 콤콤 세기는 달 세기 된지 버리다 나 콤루 메 세기도 와 당 나 달루 메 세기가 최제 메 콤바 최제야 달와 메바 다 먼저 냐로라 마제 이달라 마제 뒤줄라 마제로 냐로와 이다 뒤줄다 라로 라로 세기인데 니 미래다 이내 사방에 말해 고 채와 최수마와 라리 봉 세기 샘젤라 네바 제기 최이 세네 자와 신조로가 수업되죠 고양 최제 공유 말와 오 대니 라로 야로와 이다 체링 시대 화체링 무 땡은 하율라 깨나 양 만조 민남신 최제 공유 말다 다스나 하시디 이시기가 쓰기요 말다 이단기가 투이신부 제리드 쓰기요 말다 노아리 죽는 게 다 대니 군조 체링 무래 대남신기 다시 깨용도 다 그런 게 가로당 좀뭐 박삼 전신이 또 무슨 연구였어요. 아니 가리 사야 가리 교회에 박삼도 또 무슨 렌초조래. 나랑도 나 지금 매당에 가로 쪼 대고 그야 말. 대인도 거 야라. 요래지 기부 전에 내전에 최정기요 말도 최다. 동말 중나 신인 최정기래다 기부에는 최정기 말다. 와 아니 콜하 미치린 무지 야래 요래 전에 최주 투교 말. 지금들이 니바디 최용수조고 주변에 미류된 고구려다 미류된 미류 미류 그러나 하대소 가족 체능부 가족 요와 빨주로 연하양 개출룽기 동거 토기와 말다 군절라 그러나 개출룽 개출마 개롱 니 동거 군절 토기와 말다 미 고구려 인지민 미라양 효과당 개매 강룡인 거다 라중기 동거 토리하다 마린데 서로 토기와 말다 오대인디 하디 최 용수석은 다 최 중투교 말해. 인기? 난조 하체링부라 마지, 다 가져있어. 냐로라 마지, 이다라 마지, 듄둘라 마지, 라로라 마지, 하체링부라 마지. 오, 닝 아래 타송교로 와, 난조. 아, 냐로와, 이다, 듄둘탕, 라로, 체링, 다당연히 록다, 두 번째 록다. 록다 생각하리래. 삼로 친지로. 야와 상계매 말라냐라매 갈채나 협상래 신일로용유 수두 대소 가로 시에들의 레준제유 디과유 개화유 생디 카케비 케담레 강양유와 말이 기부당고리 생지하라 록다 알라마 편조라 이체 대바매 생아치라 이체매 레준제라 이체매 록다 시가다 록다 미케 줄레 록다지 디과기나네 디과 최소지 록다래다 록다 쓰겐디 여담 매담 쓰 태조 말했다 탁제 거래 요 말에 쓰네 레이준데 요 말에 상기 요 말에 냐라 요 말에 쓴 탁제나 코셈라 록다 계송률 록다 계송나 코기 귤라 개화 쓰겐디 다 충중제 요 말에 창업 예도도 그랬다
아니 그 잠주 샘제기 너바 강양 유기 말은 너바 상마 동조에 록다 샘제배 기뻐신 거래. 오 록다. 아니 상기 기똥바 하세요. 다 상기 기똥바. 상기 마춘바 상기 추마 순바 상기 기땜바 메네베 가수 기에나 최지에 고상나 최여 말로 상기에 여 말에 상기기 최야 여 말에 상기기 땜바 여 말에 냉장실에 만주 끼에바 이나 내는 아주 미콘과 차이로 최제에서 최여 말로 와 오 냉장 미콘비 네게라 마제네 최제 아 최주사기 리딘 토교디 답해 미스 자신보이 쓰기여 달 맞네 여우라 좀 시작부터 듣고 아꼬라 아타 부수는 거사 달 맞네 센 다음 가도 사이 말고 달 맞네 다음 거 아비아스 가르니 사이 말고 아이래 아니 다음 거는 사마이 뿌레이드 사이나 아리리사 보는 거예요. 아니 그 달로에서 틀로이 달로에서 아니 오냐에서. 그래서 니기 아 나락마 잠미는 와야 나락마 잠미는 와니기 지수라 따도고 두카레 갈다 다음 반에 삼지루 보니 사잖아. 사지고이 다음 아비아스 가는 와는 내리 따로 보라고. 아니 아니 나라고만 잡내나 뜻 가는 아니 야 와도 주가라 바이고 프리 바이고 여기서 나라 아 나라고 누가 아니 아니 일단 미스터리 그룹만 살펴볼 거는다 가로 사들 곰바고 아가리 시파 걸로 가네 여기다 자크라 레키고 온센냐 살로 레키라 뜻도 레키고 데케라 요 키오 만나 삼진데 키르보니 जीव काम छ भन्छ यो तरतर छ साची कोही हामीले पाप गरेर त्यहाँ जाम्यो भने कि हामी सोच्न सक्छ नरक दुःख गाह्रो हो नि एकदम सर न्यालवा नरकमा नजामेर हामी एउटा हामीलाई समय पाएको भन्नु पर्छ दोस्रो प्रेता इदा प्रेतामा जाम्यो भने कि जहिले पनि भोक र प्यासले ऊ त्यसैको निम्ति कुदेर गरम भन्ने चाहिँ उसले गर्नु कुनै अवसर छैन अब खुट्टाहरू चाहिँ त्यो घाँस जस्तो सानो पेटहरू चाहिँ यो पर्वत जस्तो ठुलो मुख सानो मुखको फोल पनि सानो पहिले त त्यसलाई खाना पिना पाउँदै पाउँदैन यस जीवनमा धेरै कन्फ्युज गरेको उनीहरूले हो कन्फ्युज र अनि यो अनुसुस मात्रै होइन यो छ रा म लोभ धेरै गरेको हुन अब लोभ भन्दाखेरि फेरि यस्तो हो नि एउटा राम्रो लुगालाई धेरै मन पऱ्यो भने त्यो पनि लोभ हो कसैले राक्सीले लोभ कसैले अब कफी पिउनेले लोभ त्यो सबै लोभ हो ठिकैको हुनुपर्छ जानी छोड्छ नि कुनै चिजले कसैले त्यो सबै लोभ हो यो छ भन्दाखेरि मात्रै हामी साधारण समयमा बुझ्नेले मात्रै होइन धार्मिक दृष्टिकोणले अब ओहो कति राम्रो जङ्गल भन्ने त्यसमा मन लोभ्यो भने त्यो पनि त्यो छ त्यसले नि हामी प्रेतामा लाने हो नि रिसले पाप गऱ्यो भने नरकमा जान्छौँ भनेको छ राग मोह लोभले पाप गऱ्यो छाप्पाले पाप गऱ्यो भने हामी हिदाकमा जान्छौँ भनेको छ पहिले त उसले खाने पिउने पाउँदैन पाएले भने मुख ए सिउको आँखा हुन्छ नि त्यत्रो सानो छिर्दैन मुखबाट छिरिहाल्यो भने पेटमा पुगेको साथै आगो भाग्छ पहिले गरेको पापको फल अब त्यस्तोमा हामी अनि कसरी धर्म गर्ने नि होइन हिरा अनि तिन्टु पशु पशुमा जाने भने र एकचोटि हो मानि बेमे हुँ भने तिमी अहिले स्वर्ग जान्छ भने नि अब पशुले त सक्दैन नि न त्यसले डोग्नु सकिन्छ न त्यसले कोडा गर्नु सकिन्छ न त्यसले मन्त्र जप्नु सकिन्छ न त्यसले भावना गर्नु सकिन्छ सधैँ मान्छेले त्यसलाई काम लगाएर भारी बोक्नु लाउने खेत चोर्नु लाउने होइन दुध दुने अनि अन्तिममा त अब यो काम छैन भनेर हामी तरकारी बनाउँछ नि अब त्यो अङ्कै गरम गर्ने अब अनि लालो लालो भन्ने एउटा भाषा के भनेदेखि हुनु त मनुष्य हो
Tara, pabar nama ati sipal ke prani himsa chen dharam ho bhanne tyasto soch bogiyo arulai dukha dine chen dharam ho bhanne tyasto vichar bogiyo ab tyasto ma gayo bhanedekhi chhoyo gardaina chhoyo garna samay milena ule asar jodaina ani lachhe rimbu bhancha lamo ayuko devalo हामी भन्दा हेर्दा उनीहरू राम्रो छ आयु एकदम लामो छ खानपिन हामी जस्तो दुःख गर्नु पर्दैन एउटा देवपुत्र र पुत्री जन्मेको साथै एउटा रुख हुन्छ पक्षमी जुनसिङ भने थाहै पक्षमी जुनसिङ विस फुलफिलिङ ट्री भन्छौँ नि हामीले जे जे त्यो रुख लेखिन्छ कि उनीहरूलाई त्यस कारणले अब दुःख छैन खानापिना लाउने त्यसरी चाहिँ हजारौँ वर्ष बसेर अन्तिममा धर्म चाहिँ रति नगरिकन सबै पुण्य त्यहाँ सकाएर फेरि तल दुर्गादी नारा त्यता पशुतिर झार्ने अब त्यसमा पनि हामीले छेउ गर्न सक्दैन यहाँभरिदा अनि लोक्ता अब लोक्ता सबभन्दा लोक्ता भने लोप्य तावा रङ भ्यू भन्छ नि नराम्रो सिद्धान्त नराम्रो दृष्टिकोण भयो बुद्ध छैन धर्म छैन नरक छैन प्रेता छैन यो सबै फटा हो बाजुङ जेल जे गरे त्यो मजा हो मरेपछि को फर्केर आएछ त्यत्रो मान्छे मरेर गइसके म एउटाले पाउँदैन बाटो भनेर जबरजस्ती गर्छ नि मूर्ख गर्छ नि लोक्ता यो फटाहरू हो पूजा गर्नुपर्छ भन्नेहरू त्यो खास केही हुन छैन भन्छ नि लोक्ता लोप्रताव नराम्रो सोच लोकियो अब हामी शरीरले गर्ने तिनवटा पाप वचनले गर्ने तिनवटा पाप अनि नकारात्मक सोचले गर्ने तिम्रो पाप दस हुन्छ नि त्योमा सबभन्दा नराम्रो चाहिँ लोक्ता लोक्ता भनेदेखि चाहिँ नराम्रो सिद्धान्त र जुन दृष्टिकोण छ त्यो एकचोटि आफ्नो मनमा भयो भनेदेखि अनि उसले कमाएको सम्पूर्ण पुण्य चाहिँ नाश पर्छ अनि उसको मनमा कुनै सिल डोपा बस्दैन सबै आफै सघाएर जान्छ नाश पार्छ मिके चुले लोक्ता ची दस अकुशल कर्ममा सबभन्दा नराम्रो चाहिँ अनि उल्टा दृष्टिकोण सिद्धान्त बोकेको भन्छ कि लोक्ता लोप्रताव सिन्जी लोप्रताव यहाँ लालो चाहिँ लोक्ता अनि साङ्गी कितोङ भयो भने साङ्गी कितोङ भयो भने बुद्ध संसारमा नआएको बेला अथवा आए तापनि उसले प्रवचन नगरेको बेलामा प्रवचन गरे तापनि बुद्ध धर्म सिकिसकेको त्यस्तोमा हामी जान्यो भनेदेखि हामीले धर्म गर्छु भने धर्म छैन संसारमा अनि आठौँ चाहिँ कुपा कुपा कि मैले कुपा भन्नु भुलेछ यो कुपा कुपा भने नि लाटो जान्यो भनेदेखि के कुपा दुईचोटि दुई प्रकारको हुन्छ पुस्तकमा नाक कुपा त हि कुपा भने नाक कुपा भने मान्छे नै अति चला मुखबाट भाषा फुट्ने एउटा चाहिँ फेरि यी कुपा भन्छ मुखले बोल्ने मन लाटो के धर्मप्रति उसको मनै नजाने नबुझ्ने के हुने अब त्यस्तोमा जन्मे भने हामी धर्म गर्नु पाइँदैन धर्म गर्नु सकिँदैन धर्म गर्नुलाई उसलाई अवसर पाएन अहिले हामी त्यस्तो आठ नराम्रो जुनैबाट मुक्ति भएर हामी मनुष्यको जुनी पाएकोले तालवा भन्छ उसलाई समय छ है भन्ने कि खोम्लुङ यो पा भन्ने टाइम भएको तालवा के जोरवा चु तालजो चो के यो अठार गुण भयो भने मात्रै हामी छेउ गर्नु सक्ने हो तालवा के त्यो हो ताल भन्ने जुन एउटा दुईवटा अक्षरले एउटा शब्द छ नि त्यसको आठवटा मिनिङ आठ बुझ्नु पर्यो हामी खुसी हुनु पर्यो म नरकमा जान्दैन म प्रेतामा जान्दैन म अहिले पशु होइन म त्यो पापको काममा लागेको होइन अनि म लामो आयुको देवलोकमा पनि जान्दिनँ अनि रङ थियो नराम्रो सिद्धान्त दृष्टिकोण बोकेको पनि म होइन अनि म लाटो पनि होइन घर त मैले अहिले साईसँग लागि पऱ्यो भने म चाहिँ धर्म गर्नु सक्ने हो रहेछ है भनेर अब खुसी हुनु पऱ्यो अब के त्यहाँदेखि पनि झोरवाचु दुसुवा झोरवाचु भने दस अवसर प्रदान हुनु पऱ्यो फेरि
랑조로 나간 신조로 나간 자 아무 바로 보라 가는 판에 마스치스 아무 바로 보라 오는 마스치스 가는 다스 다당구 미미 위기 왕부창 레타 말록 내라데 최주 열딩아 창고르다 미인 고그레 왕부창 고그레 안조 메트나 아니 상기 공스나 상기 쿠다 가리 하고 말어 암조 마코나 미기 최시벌이 고두고 말어 인도 왕부창 고그레다 미인 고그레 왕부창 고그레 미미 왕부창 아니 상기기 때마다 살기 고르다 상기기 때마다 살 마케나 최요 말어와 아니 레타 말로 쓰지 내가 친지 로그라 쇼교 많이 먹고 그러다 내가 친지 로그라 쇼나 쇼주 두고만 뺀나 시엠바 시엠바 두와 샤종네 마히세니 종네 시엠바 시엠바 더부지리 계속나 그 레기 탈로 벗으니까 내가 친지 로그라 쇼교 자와 친지 로그라 쇼교 다 쇼주 두고 말해 아니 니라 데이스는 가봐 니라 데이스는 상기기 땜바가 대바다 뇌바다 이체 열받고 그러다 상기기 땜바다 대바다 뇌바 이체 매나 미 가서 진부여나 고 최라 용부 말다 고 최라 뭐 말어 다 딩아리 랑이 뇌네 참고 그래 세 랑조로나 랑이 뇌네 조르도 고 그래 랑조로나 미 고도와 상기 때마다 살기에 고도와 왕부 참고 그도 내가 친지로가 마슈가 인 고도 아니 상기기 때마다 최라 대범해 이치로 고디 랑이 뇌네 상고다 조르 세가 랑이 뇌네 조고에 달라지 달만에 와드신 아니리 아고라 비사이 바우나 가누파네선 조르 바니 훈티요 조르 바니 파이고 바니 다스코라 앞서 프라드 바이고 오케이 요케 바디기 사반다 파일리 다람 가누 라이 만우샤이 고 주니 파노 보요 미니 반사 만우샤이 오노 보요 파슐리 다람 가르데나 데발로 오무니 다람 가시 온데나 부드 프레트 카다가 만우샤이 고 주니 오노 보리니 कहीं कहीं कुनी ठाउँ थियो अब जन्मे बस्यो म छ नि हाम्रो मान्छेहरू म छ नि अनि पछि बसेको परिवारहरूले मेलम गर्ने कि प्रार्थना गर्ने प्रार्थना उल्टो गर्दैछ भने तिमी चाहिँ देवलोकमा देवपुत्री भएर जन्म्यो देवपुत्र भएर जन्मोस् राजकुमार भएर जन्मोस् राजकुमारी भएर धरमै गर्दैन के गर्ने कान्छ तिमी धरम गर्नु सक्ने एउटा राम्रो झुन्नी ल्याओस् भन्ने कथा गर है झ्यालबुकी पुलाई के छो झ्यालबुकी पमोलाई के छो मेन्दो तुम्बु नामलाई के छो भन्दो रहेछ कसैले बगैँचा कि फुलको बगैँचाभित्र जान्मियोस् भन्छ त्यहाँको किराहरू जन्मिन्छ नि फुलको बगैँचा मेन्दो तुम्बु नामलाई के छो लो भन्दछ फुलको बगैँचाभित्र जन्मेर आओस् है भमरा गर्ने हुन्छ नि एउटा यसो फुलभित्र चेपेर मरेको यसो अब धरम सुन्दैन त्यहाँ वाङ छ त्यहाँ रुम छ त्यहाँ ची छ भने त मेरो त प्रेसर हाई छ मेरो त चिनी देवी छ टाउको दुख्छ भन्छ जानेन फलाना ठाउँको पाठी छ अरे त्यो पेटी दिएर आयो भन्छ मरेको दिन त छ भनेर सोच्छ अरे प्रेसर चिनी सबै हराइदिने कति पेटी ल्याएँ भनेर सोच्छ त्यहाँदेखि चिनी प्रेसर सबै हारेर कुदेर जाने त्यहाँदेखि अनि धरम सुन्दैन धरम बुझ्दैन अनि त्यही हो फुलको बगैँचाभित्र जानुहोस् भन्ने हो फुलको बगैँचाभित्र किरा भएर जान्यो भने गर्ने के हो त्यहाँ अब हामी मनुष्यमा पनि धरम गर्नु पाउने मनुष्यको जुनी ल्याउनु पऱ्यो कि त्यसको प्रति हामी प्रार्थना गर्नुपर्छ मेलम तप भन्छ नि प्रार्थना गर्नुपर्छ त सबै नम्बर एक के भन्नु पऱ्यो मान्छे भएर जानु जन्मिन पऱ्यो है मि अनि उयो के भने उयो भने त मध्य भागमा जन्मियोस् भन्ने कुरा हो कि जस्तो अब नेपालमा भए काठमाडौँमा जन्मियोस् भने भाषा त्यो हो अर्थ त्यो होइन अर्थ के हो भने जहाँ बुद्ध धर्म अहिले प्रसार भइरहेको छ त्यहाँ जन्मियोस् भन्ने हो कि होइन बुद्ध धर्म नभएको ठाउँमा जन्मियो भने त जतिकै चला गयो भने उसले धर्म सुनि पाइँदैन उयो के वाङ्बु छ वाङ्बु यो हाम्रो अङ्गु नेपालीमा के भन्छ अङ्गु इन्द्रिया
इन्द्रिय सम्पन्न हुनु पर्यो कि कान नसुन्ने आँखा नदेख्ने त्यस्तो भयो भनेदेखि अनि हामी धर्मशाहीसँग गर्नु सक्दैनन्। कानै सुन्दैन भनेदेखि उसले वाङ्लुङ थिए कसरी सुने, आँखै देखेन भनेदेखि लो यस प्रकारको भगवान् सम्झिनु है भने अब के प्रकारको छ सर होइन, त्यो फोटै हेर्नु सकेन नि, वाङ्गु छ भन्छ नि हो। तिसर आफूहरू कुरा गर्नुपर्ने मिङ्गी मि अङ्गु छ लेथा मालो पनि नराम्रो कार्यमा नफसेको हो कि नराम्रो लेखिथा लोक भनेपछि धर्म विरोधी काममा पसेको हो। एक्जाम्पलको लागि जस्तो कसै हुन्छ नि कसै सधैँ राम्रो किन्यो काट्यो मासु बेच्यो खायो होइन, बेलुका बच्यो भने अलिअलि बोतल एउटा लियो अनि खायो मासुसँग, अब के फाइदा भयो त्यसको जीवन। अब त्यो त एउटा उदाहरण हो नि, अब धेरै हुन्छ नि चोर डाकु लुटेरा पटा, अब त्यस्तोमा नराम्रो काममा पस्यो गर्दाखेरि धर्म आउन सकिँदैन, लेखित भन्छ लेखित थाहा लगाउने धर्म विरोधी काममा लागि परेको बानी भइसक्यो। अब त्यो एउटा उदाहरण मात्रै हो, त्यस्तो धेरै हुन्छ हाम्रो जसले गर्दा धर्ममा जानु सकिँदैन। अहिले हामी त्यस्तोमा छैन, हामी चोर होइन डाकु होइन कसाई होइन, हामीले धर्म गर्नु सक्ने हो नि, खुसी हुनु पऱ्यो कि आफू मिमी उके वाङ्गु छन् लेता मलो अनि पाँचौँ चाहिँ नेला थे। अब यो सबै त ठुलो कुरा हो, नेला थे ने भनेदेखि त्यो स्तरको कुरा होइन फेरि यो भनेपछि नि त्रिरत्न बुद्ध धर्म सङ्घप्रति विश्वास श्रद्धा आस्था भएको हुनुपर्छ। अब छैन भनेदेखि त शक्यमुनि बुद्धले नै बोलाए आइदिँदैन हो, किन ऊ विश्वासै छैन उसमा टेपा टेपा एकदम ठुलो कुरो। यो पाँच दिन आफैबाट कुरा हुनुपर्छ, मान्छे पनि आफू जन्मिनु पऱ्यो नि मान्छे, अर्को एकजना मान्छेमा जन्मेर पशुले धर्म गर्ने भन्ने कुरा आइँदैन हो, ज्वरो भन्छ नि पाउनुपर्ने यो आफूबाट पाउनु पऱ्यो रामजोरमा भन्छ, अनि अरू सेन्जोरमा भन्छ आएको बाटो भएर सम्पन्न पुरा गर्नुपर्ने सङ्घी स्वन्दम सुन एम भन्ने सेन्जेलिङले सेवा हो। पाँच बुद्ध जन्मेको हुनु पर्यो, बुद्ध जन्मेको भन्दाखेरि जस्तो कि लुम्बिनीमा गौतममा जन्मेको भने यो सङ्घी क्षण भने चाहिँ बुद्ध त प्राप्त गरेको हुनु पऱ्यो कि कोही कोही बुद्ध त प्राप्त गर्नु गरिसकेको हुनु पऱ्यो, जस्तो गौतम बुद्धले बुद्ध गायामा बुद्ध त प्राप्त गरे सङ्घीय क्षण भने चाहिँ बुद्ध आएको हुनु पऱ्यो कि बुद्ध आएर मात्रै हुँदैन, किन बुद्ध भएर पनि सात हप्ता उहाँले धर्म प्रवचन गर्नु भएन नि शक्तिमुनि बुद्ध, उहाँले के भन्नुभयो अमृत जल जस्तो गऱ्यो एउटा धर्म मैले प्राप्त गर्यो भन्छ त्यो चाहिँ त अरू अब जसले देखायो भने बुझ्ने होइन बरु आफू एकान्तमा बसाउँ भनेर उहाँले धर्म देशन गर्नु भएन सात हप्ता। अब त्यस्तो बेलामा हामी जन्मिएर मरेको भए बुद्ध त आयो प्रवचन गरिदिएको थिएन हामीले छियो सुन्दैन नि हामीले धर्म पाउँदैन नि, त्यस कारणले बुद्ध आएर मात्रै भएन उहाँले धर्मचक्र धर्म देशन गरिसकेको हुनु पर्यो अनि हामी धर्म लाग्नु पाउने भयो नि हेच्छु सुन भन्दाखेरि बुद्ध आएर मात्रै काम लागेन बुद्धले धर्म देशन गरेको हुनुपर्छ अनि त्यो पनि बुद्ध धर्मको पनि समय हुन्छ समय सीमा हुन्छ, अब कुनैमा 5,000 वर्ष बनेको छ कुनैमा 35 बनेको छ कुनैमा 3,000 बनेको छ, अब विभिन्न सूत्रहरूमा यसको अलिकति फरक छ, अब तर अन्तमा बुद्धको शासन बुद्धको धर्म यो संसारबाट लोप भएर जान्छ हराएर जान्छ, त्यो पनि मूल रूपमा चाहिँ विनयको हो दुर्गति टेम्ब भन्छ नि जस्तो कि ब्रह्मचार्यहरूले अभ्यास गर्ने त्यो मेटेर जाने हो, बजरयानको त मनुष्यको लोकमा नभए भनेदेखि नि अनि सिंहम भन्छौँ नि हामी त्यहाँ ढाका र ढाकिनीहरूले राखेको हुन्छ विद्याधाराहरू
तर बुद्धको मूल शासन चाहिँ विनायालय भन्छ, दुर्गति टेम्पल भन्छ नि, येसुलुङ भन्छ नि, राचुङ, त्यो चाहिँ नहाराएर जान्यो। अब त्यो पनि नहाराएर जीवित हुनु पऱ्यो संसारमा, हामी मात्रै हामी त्यहाँ पस्नु पाउने हो नि। जस्तो अब कोही भिक्षु भन्ने मान्छेलाई दियो, भिक्षुको सिनको परम्परा हुनु पऱ्यो नि, अलिक त्यो गुरुबाट थाम्नु पायो नि। परम्परै हराएर गइसकेपछि अनि ऊ कसरी भिक्षु भन्ने, ऊ कसरी भिक्षु नि भन्ने मिल्दैन नि। त्यस कारणले बुद्धको शासन, बुद्धको धर्म जीवित भएको बेलामा जन्मिनु पर्यो, त्यो पनि अरू भएको कुरा हुनु पर्यो नि। त्यसमा ने भन्छ नि बुद्ध धर्म जीवित हुनु पर्यो। अनि धेजी चुक भन्छ, धेजी चुक पनि बुद्धको धर्म मात्रै भएर काम आएन, आफू धर्ममा पसेको हुनु पर्यो। अब धर्ममा पस्यो भने धेजी चुक भन्छ नि, त्यसको पछाडि हामी लाग्नु पर्यो कि संसारमा दुःख छ, दुःख छ भने आफूले धर्म गरेन भनेदेखि अरूले गरेको कुनैले हामीले काम गर्दैन नि। हामी आफै धर्म लाग्नु पर्यो नि, त्यस्तो सोच विचार भएर लाग्नु पर्यो। चार चौथे अरूबाट सम्पन्न हुनुपर्ने, अरूबाट पुरा गर्नु पर्यो। अनि पाँचौँ चाहिँ सिन्सियरली निम्ने सेवा हो भने महान गुरुहरूले हामीलाई चेला बनाइदिनु पर्यो, हामीलाई उहाँहरूले सही मार्गदर्शन दिन्छु भनेर एक्सेप्ट गरिदिनु पर्यो कि। त्यो पनि उहाँहरूको महाकरुणा निन्जेबाट सिन्सियर निन्ने सेवा हो भने त्यस्तो गुरुहरू हुनु पर्यो। त्यस्तो गुरुहरू छैन भने अब वाङगुनी नपाउने, लुङगुनी नपाउने, छिगुनी नपाउने, धर्म सिकाउने कोही पनि छैन भने अब गर्छु गर्छु भनेर उफ्रेर मात्र केही पनि हुँदैन नि। त्यस कारणले त्यस्तो महाकरुणा भएको गुरुहरू पनि हुनु पर्यो, जसले हामीलाई चेला बनाएर सही मार्गदर्शन दिने। जब यो 18 गुण सम्पन्न हुन्छ अनि मात्रै हामी हजुरकी मिली रिम्पोछे भन्छ कि रत्न महाराज चोला मनुष्यको जुनी, त्यस्तो भयो भने मात्रै त्यो रत्न हो। मान्छेमा जन्मेर मात्रै त्यो रत्न होइन, रिम्पोछे होइन। मिला नेपालले किरा गम्बुदोजेलाई भन्नुभएको छ, चिर हजुर कि मिली कन्यायम फोर्थ्यो रत्न क्यु मे भने मनुष्यको रत्न जुनी त धेरै गाह्रो हो भन्छ पाउनुलाई। तिम्रो जस्तो जुनी पाएको होइन के गाह्रो भन्ने, नपाएको जाति भन्छ। अब उठे त्यो सिगर मात्रै खेलेर पशु मात्रै मारेर बस्ने त्यस्तो जुनी लिएर के फाइदा छैन नि। त्यस कारणले अहिले हामी साँच्चीकै कत्तिको असल रत्न मनुष्य जुनी हो त अब आफूले आफूलाई मूल्याङ्कन गर्ने हो, अनुसन्धान गर्ने हो। यो पुस्तकभित्र भनेको सामग्रीहरू ममा पुग्छै पुग्दैन, मान्छेमा जन्मेको पुग्यो अनि हो। तर साँच्चीकै जस्तो लेखिथामा लोको भन्छ नि, नराम्रो काम काममा नफसेको, नआल्चेको त्यो कुराहरू अब अरू अरू